नमस्कार साथीहरू, टार्गेट लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2077 साल 9 महिना 14 गतेको दिन प्रदेश लोकसेवा आयोग अन्तर्गत बागमती प्रदेश लोकसेवाले 5 तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरिएको छ। सो विज्ञापन प्राविधिक तथा अप्राविधिक तर्फको रहेको छ। लागौँ विज्ञापनतर्फ। कर्मचारी समायोजन ऐन 2075 दफा 12 व्यवस्था बमोजिम प्रदेश सरकार र स्थानीय तहमा रिक्त पदहरूको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले दाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppscoonline.bagmati.gov.np मार्फत यहाँहरूले आवेदन दिनुपर्नेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाई प्राथमिकताको क्रम अनुसार प्रदेश र स्थानीय तोकी सिफारिस गरिनेछ भनेर उल्लेख गरिएको छ। यसरी सिफारिस भएको उम्मेदवारहरूलाई सम्बन्धित प्रदेश र स्थानीय तहले स्थायी नियुक्ति दिनेछन्। सेवाका शर्त, तलब तथा अन्य सुविधा सम्बन्धित प्रदेश र सरकार र स्थानीय तहको कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी प्रदेश र स्थानीय तह अनुसार पद सङ्ख्या उल्लेख गरिएको विस्तृत विज्ञापन आयोगको वेबसाइटमा प्रकाशन गरिएको छ भनेर उल्लेख गरिएको छ। साथीहरू, लागौँ सो विज्ञापनतर्फ। विज्ञापन नम्बर 228/77/78 खुलातर्फ सहायक 5 सामान्य प्रशासनमा 58 माग सङ्ख्या रहेको छ। त्यसै गरी लेखापाल सामान्य प्रशासन लेखातिर 15 माग सङ्ख्या रहेको छ भने आन्तरिक लेखा परीक्षणमा 12 माग सङ्ख्या छ। र जम्मा खुलातर्फ लेखापाल, आन्तरिक परीक्षक र सामान्य प्रशासनतर्फ जम्मा खुलामा 85 माग सङ्ख्या रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 229/77/78 महिलातर्फ सामान्य प्रशासनमा महिलातर्फ 18 कोटा रहेको छ भने लेखापाल लेखामा 1 गरी जम्मा महिला कोटातर्फ 19 माग सङ्ख्या रहेको छ। त्यसै गरी आदिवासी जनजातितर्फ विज्ञापन नम्बर 230/77/78 सामान्य प्रशासनतर्फ आदिवासी जनजातिमा 12 र प्रशासन लेखातर्फ 1 गरी जम्मा मधेस आदिवासी जनजाति कोटा अन्तर्गत 13 माग सङ्ख्या रहेको छ। साथीहरू, त्यसै गरी विज्ञापन नम्बर 231/77/78 मधेसी कोटा अन्तर्गत सामान्य प्रशासनमा 7 रहेको छ भने प्रशासन सामान्य वा लेखामा चाहिँ मधेसी कोटा अन्तर्गत छैन। त्यसै गरी विज्ञापन नम्बर 232/77/78 दलितमा सामान्य प्रशासनमा 3 छ भने लेखामा 1 गरी 4 माग सङ्ख्या रहेको छ। यता थिए साथीहरू अप्राविधिकतर्फको विज्ञापन। त्यसै गरी प्राविधिकतर्फको विज्ञापनतर्फ लागौँ। सहायक तथ्याङ्क सहायक 2 रहेको छ। त्यसै गरी खुलामा सब इन्जिनियर, इन्जिनियर वरिष्ठ, खानेपानी टेक्निसियन, सब इन्जिनियर गरेर जम्मा 40 माग रहेको छ। यो प्राविधिक तर्फको विज्ञापन अन्तर्गत यो सब इन्जिनियर, खानेपानी टेक्निसियन अन्तर्गतको 40 हो यो, र तथ्याङ्क सहायकमा 1 मात्रै रह्यो, 2 मात्रै रहेको छ खुलामा। त्यसै गरी महिला अन्तर्गत रहेको छ प्राविधिकतर्फको महिला सब इन्जिनियर, इन्जिनियर सिभिल सेनेटरीमा महिलातर्फ जम्मा 9 माग सङ्ख्या रहेको छ। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत 9 रहेको छ। मधेसी कोटा अन्तर्गत जनरल सिभिल इन्जिनियरमा 4। त्यसै गरी दलित कोटा अन्तर्गत 1 ल्याब टेक्निसियन खुलामा 2 महिला ल्याब टेक्निसियन जनरलमा 1 खुला 1 र महिला 1 गरी ल्याब टेक्निसियन खुलामा 2 मात्रै माग सङ्ख्या रहेको छ। त्यसै गरी खुलामा सब इन्जिनियर 2 रहेको छ, महिलामा 1 छ, आदिवासी जनजाति अन्तर्गत 1। त्यसै गरी खुला मेकानिकल सुपरभाइजरमा 1। त्यसै गरी
प्राविधिक सहायक कृषि तर्फ एग्रो एन्ड मार्केटिङमा 53 जना रहेको छ यो खुला तर्फको विज्ञापन साथीहरु त्यसैगरी यही प्राविधिक सहायक कृषि बाली संरक्षण बागवानी अन्तर्गत ए महिलामा 4 जना महिलाको कोटा 4 जना रहेको छ त्यसैगरी प्रास आदिवासी जनजातिमा 1 जना रहेको छ त्यसैगरी खुला पशु स्वास्थ्य प्राविधिक पशु सेवा प्राविधिक खुलामा 38 जना रहेको छ त्यसैगरी पशु स्वास्थ्य प्राविधिकमा 38 जना रहेको छ भने पशु सेवा प्राविधिकमा 36 जना रहेको छ यो प्राविधिक तर्फ खुलाको पशु स्वास्थ्य प्राविधिक र पशु सेवा प्राविधिक अन्तर्गत त्यसैगरी महिलामा पशु स्वास्थ्य प्राविधिकमा 1 जना खुलामा प्रास कृषि मर्से भेटनरी भेटनरीमा महिलामा 1 जना रहेको छ त्यसैगरी खुला प्राविधिक सहायक कृषि मर्सेमा 4 जना रहेको छ त्यसैगरी कम्प्युटर अपरेटर विविधमा 12 जना रहेको छ खुलामा महिला विकास निरीक्षकमा 4 जना रहेको छ त्यसैगरी खुलामा प्राविधिक सहायक शिक्षा प्रशासन तर्फ जम्मा जम्मै 19 जनाको मार्क संख्या रहेको छ महिलामा 1 जना र आदिवासी जनजाति 1 जना गरी 19 जनाको मार्क संख्या रहेको छ यो स्वास्थ्य सेवाको आन्तरिक प्रतियोगिता तर्फको विज्ञापन जुन हेरिरहनु भएको छ साथीहरु त साथीहरु यो प्राविधिक तर्फको लिखित नतिजा कार्यक्रम पनि यही विज्ञापन मार्फत तोकिएको छ प्रथम चरणको र द्वितीय चरणको प्रथम चरणको परीक्षा नतिजा प्रकाशित हुँदा मिति तोकिने छ भनेर उल्लेख गरिएको छ त्यसै सहायक पाँचौँ प्रशासन सामान्य प्रशासन लेखापाल प्रशासन लेखा आन्तरिक लेखा परीक्षा र प्रशासन लेखाको 2077 11 महिना 8 गते दिनको 1 बजे प्रथम चरणको परीक्षा कार्यक्रमको मिति तथा समय प्रकाशन गरिएको छ त्यसै गरी साथीहरु समावेशी समूहका विज्ञापन दरखास्त दिने भनेको छ यो एन हो यो यो चाहिँ यो विज्ञापन मैले मेरो युट्युबको डिस्क्रिप्सन बक्समा पनि राखिदिने छु डिस्क्रिप्सनबाट डाउनलोड गरेर थप हेर्न सक्नुहुनेछ साथीहरू प्राविधिक तर्फको पनि यो विज्ञापन गरेको पनि प्रथम चरणको यो परीक्षा मिति समय तोकिसकेको छ तपाईँहरूले यो स्लाइडमा हेर्न सक्नुहुनेछ महिलातर्फ पनि यो महिला विकास निरीक्षकको पनि यो परीक्षा मिति र समय तय भइसकेको छ प्रकाशन भइसकेको छ 2077 11 महिना 22 गते बिहान 11 बजे र सोही दिन 1 बजे द्वितीय चरणको परीक्षा विज्ञापन परीक्षा गरिनेछ भन्ने सूचना प्रकाशित गरेको छ त साथीहरू हाम्रो टार्गेट लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला आजको लागि भने जानकारी यति नै हस्त धन्यवाद